नमस्कार सगरमाथा विशेष में स्वागत है। म रमेश वाग्ले दर्शकबिन सगरमाथा विशेष में हामी हरेक दिन विशेष विषय वस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौं। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी भित्र विवाद छ, जसको असर चाहिँ राष्ट्रिय रूपमा नै परिराखेको छ। सत्तारूढ पार्टी सरकारको नेतृत्व नै नेपाल कम्युनिस्ट पार्टीको पनि नेतृत्व, त्यहाँ विवाद हुँदाखेरि सरकारको डेलिभरीमा पनि असर गरिराखेको छ। सँगसँगै नागरिकले प्राप्त गर्नुपर्ने, सरकारबाट प्राप्त गर्नुपर्ने संरक्षकत्वमा पनि कमी आउने हो कि भनेर चिन्ता बढिराखेको छ। सँगसँगै ठुलो उत्साहका साथ राजनीतिक स्थायित्वको अपेक्षा गरेर निर्वाचनपछि जुन परिणाम आएको छ, त्यो परिणामलाई जोगाउनका लागि सत्तारूढ पार्टी आफै इमान्दार नबनिदिने हो कि र फेरि अस्थिरताको सुरुवात यहीँबाट प्रारम्भ हुने त होइन, जुन अन्त्यहीन अस्थिरता त आउने होइन, चिन्ता यतातिर बढिरहेको छ। भर्खरै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा अन्तर्वार्तामा 5 दिनभित्र टुङ्ग्याउँछु भनेर भन्नुभएको छ। के उहाँसँग त्यस्तो जादुको छडी छ जसले अब उहाँले घोषणा गरेका दिनदेखि चाहिँ नेकपाको विवाद साम्य होला त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने सांसद तथा नेता हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजेन्द्र गौतम, उहाँलाई स्वागत गरौँ। स्वागत छ राजेन्द्र। धन्यवाद। सुरुवात चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद हजुर चर्किएको पनि धेरै समय भइसकेको छ। हजुर असार 10 यता त यो एकदमै रसाकसीमै चलिरहेको छ, बितिरहेको छ अहिलेसम्म। प्रधानमन्त्रीज्यूले एउटा अन्तर्वार्तामा चाहिँ अबको 5 दिन भनेर आजको दिनदेखि गन्न भनेर आग्रह गर्नुभएको छ र अबको 5 दिनमा समस्याको समाधान हुन्छ भन्नुभएको छ। तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ प्रधानमन्त्रीले अब चटक्कसँगले यो विवाद मिलाउनुहुन्छ भनेर? अब यो हाम्रो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद कुनै वैचारिक विवाद थिएन, होइन कुनै सिद्धान्तको विवाद होइन, कार्यक्रमको विवाद होइन, नीतिको विवाद होइन। त्यसो भएको हुनाले विवाद चाहिँ यो सत्ता केन्द्रित बहस हो। प्रधानमन्त्रीको कुर्सीलाई, पार्टी सत्ताको कुर्सीलाई अगाडि सारेर राजीनामा माग्दै उत्पन्न गरेको विवाद हो, गराइएको विवाद मात्रै। त्यसो भएको हुनाले ती विवादको अन्तरिममा रहेको कुनै राजनीतिक कन्टेन्ट नभएको हुनाले सम्माननीय प्रधानमन्त्रीजीले भने जस्तै यो विवादले अब धेरै लामो समय लिँदैन र यसलाई व्यवस्थापन गरेर पार्टी अगाडि बढ्छ भन्ने जो विश्वास व्यक्त गर्नुभएको छ, उहाँले विश्वास व्यक्त गरेको आज पहिलो दिन हो। तपाईँले भने जस्तै काउन्टडाउन सुरु गर्दाखेरि काउन्टडाउन आज पहिलो दिन हो, तर काम पनि आजैबाट सुरुवात गरिसक्नु भएको छ, वार्ता पनि सुरुवात आजैबाट दुवै पार्टी अध्यक्षहरूले बसेर हाम्रा सहमतिका बिन्दुहरू के हुन् र कहाँनिर असहमति हो भन्ने विषयमा छलफल प्रारम्भ गरिसकेको सन्दर्भ आज छ र यसले निश्चित रूपमा अब एउटा साइजमा, एउटा सहमतिमा, एउटा समझदारीमा पार्टीलाई पुर्याउँछ। किनभने अब जति टसल गर्नुपर्ने हो, जति अन्तर्विरोध गर्नुपर्ने हो, जति बहस र छलफल गर्नुपर्ने हो, त्यो सबै नै भइसक्यो। अब जहाँसम्म प्रधानमन्त्रीले काम थाल्नुभयो अर्को अध्यक्षसँग भन्दै हुनुहुन्छ नि, हजुर यो चाहिँ थालेको चाहिँ भन्यो भनेदेखि आम मानिसलाई अनौठो लाग्छ, होइन? 5 दिनको पहिलो दिन हो भने मैले 5 दिनको लागि चाहिँ पहिलो दिन मान्न सक्यो, नभए त उहाँहरूका वार्ता त कतिवटा भए भन्ने कसैले हिसाब राख्न छोडिदिइसकेका छन्, होइन? अब जहाँसम्म तपाईँले भनेको एउटा दमदार कुरो छ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको यो अहिले देखिएको विवाद, यो यसको सैद्धान्तिक रूपमा यसको कुनै आधार छैन, हजुर यसको आधार भनेको सत्ता, कुर्सी र पद, मैले बुझेँ होइन? यदि त्यसो हो भनेदेखि अब उहाँले पद छोड्नुहुन्छ कि होइन, अरू बाँकी चाहिँ त्यसको त्यो माग बैठक थियो भनेर अहिले प्रधानमन्त्रीजीले त प्रष्टै भन्नुभएको छ नि, यसमा त उहाँको प्रष्ट र दृढ अडान के हो भने म पार्टीको औपचारिक महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष हुँ,
एउटा अध्यक्षको कार्यकाल एउटा महाधिवेशनबाट निर्वाचित भएर अर्को महाधिवेशन हुन नहुन्जेलसम्मका लागि हो। त्यसो भएको हुनाले तपाईँहरूले सुन्नु न, नेतृत्वको विषयमा कुनै तपाईँहरूका प्रश्नहरू छन्, नीतिका विषयमा तपाईँहरूको कुनै प्रश्नहरू छन्, विधिको प्रश्नमा कुनै तपाईँहरूले प्रश्नहरू छन् भने महाधिवेशन गरौँ। नीतिको फैसला गर्ने, विधिको फैसला गर्ने, सिद्धान्तको फैसला गर्ने ठाउँ चाहिँ हाम्रो पार्टीको सर्वोच्च संस्था महाधिवेशन हो, महाधिवेशनमा जाउँ। होइन, उहाँले त्यो प्रस्ताव त राख्नुभयो, निर्वाचित हुँ भन्ने दाबी पनि उहाँको छ, हो पनि, तर उहाँ निर्वाचित चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्वाचित अध्यक्ष हो, निर्वाचित अध्यक्ष हो, त्यही नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्वाचित अध्यक्ष भएको हुनाले यो पार्टीको पनि अध्यक्ष हो। तपाईँलाई तत्कालीन नेकपा माओवादी केन्द्रको अध्यक्ष भएको हुनाले अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि यो पार्टीको अध्यक्ष हो। र अर्को पनि तपाईँलाई खुलासा गरिदिउँ भने के भन्दाखेरि कि हाम्रो पार्टीमा 60-40 लगभग चाहिँ भागभन्डा गरेर एकता भएको। तपाईँले यसरी हिसाब हेर्दा एउटा 60 अध्यक्ष हो, अर्को चाहिँ के अरे भने 40 अध्यक्ष भनेको मतलब अध्यक्षको ग्रेडिङ हो नि त, एक नम्बर अध्यक्ष, दुई नम्बर अध्यक्ष, के भएको त भन्दाखेरि यदि तपाईँले म के भन्छु, तपाईँले भन्नुभयो नि यो फलानु पार्टीको पो निर्वाचित अध्यक्ष त अहिले अध्यक्ष हो भन्नुभयो नि, त्यही पार्टीको अध्यक्ष भएको कारणले गर्दा आज नेकपाको अध्यक्ष उहाँहरूले चाहिँ त्यस्तो असाधारण अधिकार प्रयोग गर्नुभयो अध्यक्ष भएको नाताले कि आफ्ना निर्वाचित दुइटै केन्द्रीय कमिटीहरूलाई भङ्ग गरेर नयाँ कमिटी बनाउनु हो। त्यो खालको हैसियत उहाँहरूलाई केले प्राप्त गर्यो त, के को जगमा टेकेर उहाँले गर्नुभयो भन्दाखेरि त्यही पूर्व पार्टीको महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष भएको हुनाले पूर्व पार्टीको हैसियत जसको कारणले गर्दा उहाँले त्यो हैसियत, तर आज परिस्थिति फरक पर्यो। हजुर, उहाँहरूले त दुईटा अध्यक्षको सहमतिमा चाहिँ अर्को महाधिवेशनसम्म पार्टी चलाउने धेरै कुरा सहमति गर्नुभएको, हजुर, बिचमा दुवैतिर केही केही कुरा खुस्किए जस्तो देखिया छ, हजुर, समझदारी अनुसार चल्ने सन्दर्भमा, र एउटा अध्यक्षको राजीनामा पार्टी अध्यक्ष पनि र प्रधानमन्त्रीबाट पनि मागिएको छ। त्यसरी माग्दाखेरि चाहिँ उहाँले त्यो 40% आफ्नो अंश पुरै लिएर, हजुर, अनि 60% पनि आधाभन्दा बढी हिस्सा चाहिँ मसँग छ भनिराख्नु भएको छ नि, हजुर, त्यो कुरालाई चाहिँ कसरी हेर्नुभएको छ? होइन, त्यसमा त तपाईँ अर्को कुरा पनि हेर्नु पर्यो, अर्को चाहिँ मिडियाका साथीहरूले नहेरेको अर्को कुरा के छ भने हाम्रो विधानमा नै त्यो एकता पछि जारी गरिएको विधानमा नै दुईवटा व्यवस्था छ, एउटा विधानको सामान्य व्यवस्था छ, त्यो चाहिँ संसारभरिका कम्युनिस्ट पार्टीहरू लेनिनवादी सङ्गठनात्मक विधिबाट सञ्चालन हुन्छन्, त्यसको चाहिँ जनवादी केन्द्रीयताको आधारमा सञ्चालन हुन्छन् भन्ने एउटा सामान्य आम प्रचलनको सामान्य विधान पनि स्थापित विधि पनि त्यहाँ छ। तर हामी चाहिँ एकता प्रक्रियाबाट, असाधारण प्रक्रियाबाट आएको हुनाले विधानमा हामीले विशेष व्यवस्था पनि गरेका छौँ। कस्तो विशेष व्यवस्था भन्नुहुन्छ भने एउटा पार्टीको कुनै औपचारिक निर्णय पनि तपाईँले सार्वजनिक गर्नु पर्यो भने त्यसको भ्यालिडिटीको निम्ति दुइटै अध्यक्षले सही गरेको हुनुपर्छ। यो अन्य पार्टीभन्दा भिन्न भयो नि त, यो विशेष व्यवस्था भयो। यदि अलगले चाहिँ अलग अलग सही चाहिँ त्यहाँ पुगेको छैन, सही गरेका छैन भने त्यो निर्णयलाई पार्टी कार्यकर्ताहरू मान्न बाध्य छैनन्। त्यसो भएको हुनाले यो विशेष व्यवस्था, त्यस बाहेक पनि विधि प्रक्रिया अनुसार चाहिँ त्यस हिसाबले कहिलेसम्म व्यवस्थापन त गरेका छ नि, हैन, अल्पमत बहुमतको व्यवस्थापन चाहिँ तपाईँले अर्को महाधिवेशनमा गइसकेपछि महाधिवेशनले तपाईँले पहिले विधान पास गर्नुपर्छ, विधान पास गरेपछि तपाईँको सामान्य विधानको प्रक्रिया आरम्भ हुन्छ। होइन, महाधिवेशन भनेको त त्यस्तो संस्था हो जहाँ चाहिँ पार्टी अर्को महाधिवेशनसम्म कसरी चल्ने, के आधारमा चल्ने भन्ने विधिहरू पास हुन्छन्। होइन, त्यहाँसम्म नजान्जेल त न तपाईँले केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउन सक्नुहुन्छ, न पुष्पकमल दाहाल प्रचण्डलाई हटाउन सक्नुहुन्छ, हटाउन सक्नुहुन्न। पदबाट हटाउने सन्दर्भमा चाहिँ अब तपाईँहरूको पार्टी म धेरै दाबी गर्दिनँ, हजुर, तर तपाईँहरूले लेखेको विधानमा निर्णय गर्ने प्रक्रियामा चाहिँ दुई अध्यक्षको समझदारी सहमति नभएमा पार्टीको कमिटी प्रणालीमा अल्पमत बहुमतबाट पनि निर्णय गर्ने विधि त राख्नु भएको छ, होइन? त्यो पुरानो विधानबाट गाइडेड भएपछि यो विशेष व्यवस्थाको मैले जो कुरा गरेँ नि, मैले तपाईँहरू जस्ता मिडियाका साथी पार्टीका नेताहरूले हुँदैन, पार्टीका नेताजीहरूलाई पनि जो यो पार्टीको प्रमुख पद, अर्को हाम्रो विशेष व्यवस्था के छ भने यो पार्टीको जसले तपाईँले
कोर अफ लिडरसिप भन्नुहुन्छ नि नौजनाको सचिवालय त्यहाँ भएका जम्मा चाहिँ सातजना मान्छेहरू आफ्नो आफ्नो पार्टीको प्रमुख नेता भएर आइसक्नु भएको छ। त्यसो हुनाले उहाँहरूले ध्यान के दिनु पर्यो भन्दाखेरि यो एकता प्रक्रियामा अन्तिम अथोरिटी असाधारण अथोरिटी प्रयोग गरेको त दुईटा अध्यक्षले हो तर नेतृत्वको पनि अरूको पनि सहमतिमा गरियो। तर एउटा कुरा बुझ्न के जरुरी छ भने हामीले विधानमा केन्द्रीय कमिटीसम्म विघटन गर्ने अथोरिटी विधानको असाधारण व्यवस्था विशेष व्यवस्था गरेर हामीले सहमतिबाट मात्रै काम गर्नेछौँ भनेर हामीले लेख्यौँ। त्यो चाहिँ लेख्यो कि हजुर तर त्यो लेखिसकेपछि पार्टीको विधान ड्राफ्ट कमिटी बनाइयो होइन यता पनि यो पार्टी बनिसकेपछि पनि विधिका लागि त होमवर्क त भएका छन् नि होइन हजुर त्यो गरिएको दफाहरू चाहिँ एक्टिभ हुँदैन त्यो चाहिँ पुरानो ह्याङओभर भनिराख्नु भएको छ नि त्यो त अलिकति गलत विश्लेषण भएन। केन्द्रीय कमिटी बाहेक सबै विधान त्यसरी नै अपग्रेड हुन्छ त केन्द्रीय कमिटीको जो कमिटी भङ्ग गरेर जसरी तपाईँले अगाडि लिएर आउनुभयो नि त्यो महाधिवेशन नभएपछि गर्न सकिन्न गर्न सकिने भए तपाईँको खेला अरू अरू नै भइसक्थ्यो। तपाईँले जे तपाईँले लामो एउटा विवादको प्रक्रियाबाट आयो तपाईँले जो भन्नुभयो नि यसको के औचित्य छ कहिलेदेखि छलफल भयो भन्नुभयो नि तपाईँले भनेको के छ भने यसका सबै अभ्यासहरू भए कसो गरेर नेतृत्वलाई विस्थापित गर्न सकिन्छ या कसो गरेर ठाउँ खाली गर्न सकिन्छ भन्ने तहका अभ्यासहरू पनि भए र सारमा के आयो भने अब जजसका बिचमा एकताको प्रक्रिया प्रारम्भ गरेको एकताको प्रक्रियालाई कार्यान्वयन गरेर मात्रै महाधिवेशनमा गएर मात्रै नेतृत्व चाहिँ के अरे भनौँ हस्तान्तरण गर्ने हटाउने नयाँ नेतृत्व लिएर आउन सकिने भन्ने जो पार्टी विधानको विशेष व्यवस्था हो त्यो नै एक्टिभ हुने रहेछ भन्ने कुरामा नेतृत्व सहमति भयो। त्यो बुदा चाहिँ एक्टिभ हुन्छ बाँकी बुदा राखिएका छन् त्यसका आशय अनुसार विश्लेषण आशयमा जानै सकिन्न। तपाईँले जे कमिटमेन्ट गरेर आउनु भएको छ त्यो ठाउँसम्म कमिटमेन्ट गरेर जानु पर्यो। अर्को तपाईँलाई म उद्घाटित के गरिदिन्छु भने पार्टी चाहिँ 60-40 निर्णय भएको कुरा के हो भन्दा त्यसको गम्भीर अर्को अर्थ पनि छ। त्यो अर्थ भनेको के हो भने भोलि मानौँ एउटा एउटा आफ्नो आफ्नो दलले अर्को दलको अस्तित्वलाई त्यसमा भएको स्पिरिटलाई एकताको स्पिरिटलाई समात्न नसक्ने परिस्थिति आयो भने हामीले एकता प्रक्रियामा सामेल भएको अर्को दललाई 40% किन भन्यो भन्दाखेरि यहाँ टिक्नै सकिएन भने वैधानिक हिसाबले अर्को ठाउँमा जान सक्ने ढोका पनि नभनिकन मुख बन्द गरेर नभनिकन नभन्ने शर्तमा कानुनी रूपमा चाहिँ के छ भन्दाखेरि मुखमा चाहिँ त्यो कुरा नभन्ने एकता विरोधी कुरा हुन्छ। त्यो हामीले एकताको कुरा गरिरहेका छौँ पार्टीलाई एकमत गराएर लिएर जान्छौँ जनचाहना पनि त्यही छ सिङ्गो राष्ट्रको आवश्यकता पनि त्यही छ त त्यो कुरालाई चाहिँ नभनिकन वैधानिक हिसाबले भोलि हामीलाई कुनै अप्ठ्यारो पर्यो भने कहाँ जाने त हामी पेलिएर बस्ने भन्दा होइन तपाईँले त्यहाँ बस्नै नसक्ने परिस्थिति आयो भने तपाईँलाई जाने ढोका पनि खोल्दैछ। त्यसो भएदेखि प्रचण्डलाई पार्टीको संगठनको निर्वाचनबाट प्राप्त जनमतको हैसियत हेर्दाखेरि चाहिँ 40% पनि दिनु आवश्यक थिएन होइन अब आवश्यक थिएन भने त कसरी दियो त तपाईँले अब त्यसमा आवश्यक थियो कि थिएन त्यसमा बहस नगर होइन भोलि पेलिएर पेलिएर होइन मैले भन्न खोजेको तपाईँलाई चाहिँ त्यो बिहाइन्ड द सिन त्यस्तो छ तपाईँले विधानभित्र त्यो मान्छेले अहिले भर्खर भर्खर बुझ्दैछन् त्यो तर मैले के भन्छु तपाईँलाई भन्दाखेरि त्यो त यी दुईवटा पार्टी अलग बस्नुपर्ने आवश्यकता देखिएन एउटै राजनीतिक कार्यदिशा संसदमा जाने बहुमत ल्याउने सरकार चलाउने प्रगति सुधारका काम गर्दै जाने भन्दा योभन्दा अरू सारा बाटो छोडेर आइसकेपछि अब यही काम गर्नका लागि दुईवटा झन्डा अलग अलग राख्नु किन पर्यो। जनताको आवश्यकता पनि यो छ माग पनि यो छ जनमतको पनि यो छ कार्यदिशा पनि यही छ भनेपछि हामी एक ठाउँमा आयौँ एक ठाउँमा आउन त त्यसको चाहिँ त्यसको एउटा धरातल केमा टेकेर आउने भन्दा त हामीले जनमतमा हामीले प्राप्त गरेको चाहिँ हामीले प्राप्त गरेको जनमत पनि छ लोकल सरकारको निर्वाचन हुँदा प्राप्त गरेको जनमत पनि छ एकतापछि हामीले प्राप्त गरेको जनमत पनि छ यी सारा चिजलाई हेरिकन चाहिँ यो एकताको प्रक्रिया अगाडि बढेको हो। त्यसो भने कसलाई के भनेर ल्याइयो भन्नेमा हामी नजाउँ हामी राजनीतिक कार्यदिशाको हिसाबले एक ठाउँमा उभियौँ अब दुईवटा झन्डा अलग पार्टी कार्यालय राख्नुपर्ने
आवश्यकता र औचित्य छैन भन्ने निष्कर्षमा पुगेर पार्टी एकता भएको। तर त्यत्रो ठुलो महान उद्देश्य राखेर भएको एकता हजुर यतिका दिनमै यो स्तरमा छरपष्ट भयो। आम नागरिकहरूले त ठुलो काम गरे, उनीहरूले चाहिँ एउटा परिणाम निकाल्लान् भनेको त त्यो त होइन रहेछ। उनीहरू त पदकै लागि झगडा पो गर्दा रहेछन् भनेर बुझिरहेका छन् नि। अब ती नागरिकलाई त्यसरी बुझ्ने नागरिकलाई तपाईँहरूले दिने जवाफ चाहिँ के हो? होइन, पहिलो कुरा त के बुझ्न जरुरी भयो भने जनताले आफ्नो ठाउँमा गरेको कामको हामीले रेड सेल्युट गरौँ, सम्मान गरौँ। किनभने नेकपा भन्ने पार्टीलाई झन्नै दुई तिहाई बहुमत दिएर जनताका आजका ज्वलन्त समस्याहरूलाई सम्बोधन गर्ने, मुलुकलाई जुन खालको रूपान्तरण, परिवर्तन, समृद्धि, जे विकास एउटा प्रक्रियामा अगाडि बढाउने जो कमिटमेन्ट जनताको बिचमा हामीले गरेका थियौँ, दलका तर्फबाट या इलेक्सनमा जाने उम्मेदवारहरूको तर्फबाट हामीले जो जो कमिटमेन्ट गरेका थियौँ, त्यसको हिसाबमा जनताले त्यो अपेक्षा राख्नु त्यो स्वाभाविक हो, त्यो सामान्य हो। त्यसलाई चाहिँ हामीले रेड सेल्युट गर्नुपर्छ भन्छु मैले, अभिवादन गर्नुपर्दछ। तर त्यो किसिमको हामीले आचरण, त्यो किसिमको हामीले विधिबाट सञ्चालन हुने कुरामा हामीले गर्न सकेनौँ। बिचमा केही अन्तर्विरोधहरू रहे, के का विषयमा रहे त भन्दाखेरि फगत सत्ताको बाँडफाँड होइन, सत्ताको बाँडफाँड भनेर एउटा पक्षले यो सत्ताको झगडा मात्रै हो, सत्तामा जाने अनि राजीनामा खोजी मात्रै हो भनेर भनिराखेको छ। अर्को पक्षले चाहिँ के भनिराखेको छ भनेदेखि यो राष्ट्रको हित नहुने एमसिसी जस्तो सम्झौतामा हस्ताक्षर गर्ने, यता भन्दाखेरि राष्ट्रवाद भन्ने, गर्दाखेरि राष्ट्रघात गर्ने, अनि यो दोहोरो चरित्रले चाहिँ त्यो पदमा बस्नका लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गएर त्यसमा हस्ताक्षर गरे हो र आज अलन्त छ नि उहाँको, होइन पारित गर्नुपर्छ होइन, त्यो त आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। त्यो त एउटा प्रक्रियामा गइसकेपछि त्यो मेरो एउटा दृष्टिकोण होला, त उहाँले गरेका योगदानहरूको हेर्नु पर्यो। यस्तो सीमा समस्याको बारेमा, राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय एकताको सन्दर्भमा, सार्वभौम सत्ताको सन्दर्भमा आज एउटा लक्की तपाईँले के भन्नुहुन्छ नि, एकातिर दुईटा पार्टीका अध्यक्षहरू पनि एउटा सहमतिको प्रक्रिया अगाडि बढाउन अगाडि बढ्नुभयो, इन्डियासँगको वार्ताको प्रक्रिया पनि अगाडि बढ्ने भयो, जुनसुकै इस्युमा प्रक्रियामा अगाडि बढ्ने भयो भनेपछि यसले के बुझ्नु पर्यो भन्दाखेरि यहाँको जनताको यो सरकारप्रतिको एउटा जुन खालको समर्थन हो, यहाँको स्थायित्व, राजनीतिक स्थायित्व, यहाँको परिवर्तनको सन्दर्भमा सरकारले आफ्नो ठाउँमा उभिएर जुन खालको दृढतापूर्वक राष्ट्रिय एजेन्डाहरूमा जुन खालको चाहिँ के अरे भनौँ आफ्नो ओपिनियन राख्यो, जस्तो राष्ट्रियताको सन्दर्भमा, राष्ट्रिय एकताको सन्दर्भमा, होइन यसमा के विवाद छ र तपाईँ एक किसिमको तपाईँहरूका बिचमा विवाद चाहिँ के देखियो भने एउटा पक्षले यता भारतसँगको सम्बन्ध र सीमाको कुरा उठाउने, हजुर अर्को पक्षले अमेरिकासँगको सम्बन्ध र सम्झौताको कुरा उठाउने, त्यसको योबाट एउटा पक्ष अर्को पक्ष बिचमा बसेर दुइटै पक्ष जोडेर बहस गर्न सम्भव छैन कि? होइन, तपाईँहरूको समस्या चाहिँ कहाँ पर्यो? होइन, समस्या कहाँनेरि छ र तपाईँले राष्ट्रियताको सन्दर्भमा या हाम्रो परराष्ट्र सम्बन्धको सन्दर्भमा हाम्रो राष्ट्रिय हितलाई शिरमा राखेर पारस्परिक लाभ र आपसी हितका आधारमा सबै छिमेकी मित्र राष्ट्रहरू हाम्रा विकास साझेदारहरूसँग हाम्रा सम्बन्धहरू हुनेछन् भन्ने हाम्रो जो अडान हो त्यसप्रति हाम्रो पार्टीमा कहाँ विवाद छ? होइन, एमसिसीको सन्दर्भमा चाहिँ अब एमसिसी तर भारतलाई मात्रै बिजुली बेच्न पाइने, एमसिसी त्यो गलत कुरा हो। तपाईँले चाहिँ सहजतापूर्वक तपाईँले कहाँ चाहिँ बेच्न सक्नुहुन्छ त? पहिले बङ्गलादेशमा बेच्ने कुरा पनि भएको छ, भारतसँग पनि बेच्ने कुरा भएको छ, बङ्गलादेशसम्म चाहिँ ट्रान्समिसन लाइन विस्तार हुने हो भनेदेखि त त्यसको फरक ढङ्गले तपाईँले नयाँ ढङ्गले अर्को ठाउँमा जानुहुने बेच्न सक्नुहुन्छ भारतलाई मात्रै भन्ने भयो। अहिले भर्खरैको बजार चाहिँ तपाईँको कहाँ हो भन्दाखेरि त्यो प्रसङ्ग आयो, तपाईँले नेपालको विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन या विद्युत विकासका निम्ति उसले अगाडि सारेका आफ्ना कार्ययोजनाहरूभित्र हेर्नुहोस् न, उसले कुन कुन योजनाहरूलाई प्रायोरिटी दिएर अगाडि बढाएको छ, उसका प्राथमिकताहरू के छ, यो भन्नका लागि भनेर भएन। हामीले भन्न खोजेको कुरा के हो भने एमसिसीको जहाँसम्म प्रसङ्ग, त्यसो भए एमसिसी राष्ट्र हितमै छ? होइन, एमसिसीका बारेमा केही कमी कमजोरी होलान्, तर एमसिसी हामीले गर्नु हुँदैन भनेर भन्नुको मैले के अरे धेरै ठुलो दुख देख्दिनँ, मैले व्यक्तिगत रूपमा मैले भन्दा। अब पार्टीले के गर्थ्यो, पार्लियामेन्टमा आएको भएले पार्लियामेन्टको मेम्बरहरूले के गर्थे त्यो अलग विषय हो,
होइन मलाई व्यक्तिगत रूपमा चाहिँ भन्नुहुन्छ भने एमसीसी भन्दा धेरै खतरनाक हामीले विकास साझेदारहरूसँग लिएका पैसाहरूमा गरेका सम्झौताहरू मा त चाहे त इन्डियासँगको चाहे चाइनासँगको या अर्को कुनै विकास साझेदारहरूसँग गरेका सम्झौताहरू हामीले पल्टाएर एकचोटि हेरौँ त्यसैले मैले भन्ने के गरेको छु भन्दाखेरि हाम्रो पार्टी नै सौभाग्यशाली यस्तो पार्टी हो जसमा चार चारजना प्रधानमन्त्रीहरू भएको पार्टी हो त्यस हुनाले आफ्नो आफ्नो प्रधानमन्त्रीत्वको कालमा हामीले सरकार कसरी सञ्चालन गऱ्यौँ हाम्रो दैत्य सम्बन्ध के थियो विदेशी एडहरू हामीले कसरी लिएर आयौँ कुन कुन शर्तमा लिएर आएका छौँ वर्ल्ड ब्याङ्कसँग हाम्रो के सम्झौतामा ऋण लिएका छौँ आइएमएफसँग कस्तो हाम्रो सम्बन्ध हो एसियन डेभलपमेन्टसँग हामीले कसरी गरेका छौँ ती सबै चिजलाई केलाएर हेर्दा भयो नि त आफ्नो कार्यकालको त्यसो भएको हुनाले हामीले यस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युहरूलाई एकलाई अर्काको विरुद्धमा प्रयोग गर्ने र सत्तामा चढ्ने भयङ्कर रूपमा यसको व्याख्या गर्न मिल्दैन कुनै पनि राजनीतिक दलका नेताहरूले बाँकी तपाईँहरूका पार्टीका चारमध्ये तीन प्रधानमन्त्रीले हजुर अहिले त्यो हचुवा विश्लेषण गरिराख्नु भएको छ आफ्नो कार्यकालको समीक्षा गरिराख्नु भएको छैन होइन अब हचुवा गर्नुभयो कि अब गहिरो विश्लेषण गर्नुभयो कि तर म यति चाहिँ बडा विश्वासका साथ के भन्छु भने आफ्नो आफ्नो कार्यकालको विश्लेषण गरेर उहाँहरूले भन्नु पऱ्यो कि कति कुरा पार्टीमा निर्णय गरेर राष्ट्रिय मुद्दामा उहाँहरूले ओपिनियन बनाउनु कति कुरा पार्टीमा निर्णय गरेर नियुक्तिका प्रसङ्गहरूलाई अगाडि बढाउनु हो त्यो चाहिँ आफैले समीक्षा गरेर हेर्न उपयुक्त हुन्छ भन्ने कुरा मैले राख्न चाहन्छु त्यो चाहिँ हिजो आफ्नो कार्यकालमा हैन आफ्नो कार्यकालमा त्यो हेर्नु मैले एउटा सानो घटना तपाईँलाई उपलब्ध गराइदिउँ एउटा तपाईँलाई त्रिभुवन विश्वविद्यालयको भिसी निर्णय गर्ने पार्टी स्थायी समितिको बैठक बस्छ पार्टी स्थायी समितिले सर्वसम्मत रूपमा प्राध्यापक डाक्टर उपेन्द्र कोइरालालाई भिसी नियुक्ति गर्ने निर्णय गरौँ जति बेला प्रधानमन्त्री हाम्रो वरिष्ठ पार्टीको वरिष्ठ नेता जलनाथ खनालजी हुनुहुन्छ नियुक्तिको भयो प्राध्यापक डाक्टर हिराबहादुर महर्जन हिराबहादुर महर्जन मैले एउटा उदाहरण दिएँ अब मलाई सबैको बारेमा बोल्न नलाउनु होइन एउटा उदाहरण नै काफी छ मैले यति मात्रै के भन्छु भने अहिले हामी यो पार्टीको आन्तरिक एकतालाई सुदृढ गरेर हाम्रा मतभिन्नताहरू छन् भने पनि वैचारिक राजनीतिक सैद्धान्तिक मतभिन्नताहरू छन् भने पनि हामीले महाधिवेशनको रङ्गमञ्चमा जाउँ त्यहाँ छलफल गरौँ कसको के अडान रहेछ हामी त्यहाँ हेर्छौँ राष्ट्रिय रूपमा प्रतिनिधिहरू आउँछन् उनीहरूले हेर्छन् कसको के अडान रहेछ अहिले अहिले हामीले चाहिँ दूरी बढाउने पार्टी एकता हुन नदिने यस्तो खालको कामबाट भन्दा पनि पार्टीको आन्तरिक एकतालाई सुदृढ र बलियो बनाउने बाटोबाट जानुपर्छ अब दुनियाँले बुझेको पनि त्यही हो हजुर पार्टीको आन्तरिक एकता सुदृढ भएको भएदेखि त्यसका प्रभाव सरकारमा देखिन्थ्यो होला हजुर त्यसका प्रभाव घोषणा पत्रमा लेखिएका कुराहरू अहिले के भयो भनेर नागरिकलाई बुझाउने सन्दर्भमा देखिन्थ्यो होला अथवा त्यसका प्रभावहरू चाहिँ घोषणा पत्रमा लेखिएका के कुरा चाहिँ किन सकिएनन् भन्ने समीक्षामा देखिन्थ्यो होला तर त्यसो हुन सकेन समस्या त आयो अब यति हुँदाहुँदै पनि पाँच दिनमा कुरा मिल्छ भन्ने विश्वास गर्ने होइन पाँच दिनमा भनेको उहाँले अब चाँडो म यो समस्यालाई टुङ्ग्याउँछु भनेर भन्नुभएको होला भन्ने लाग्छ मलाई उहाँ एउटा पाँचै दिनमा सम्भव नभए पार्टीको अध्यक्ष हो प्रथम अध्यक्ष हो देशको प्रधानमन्त्री हो उहाँले बिना होमवर्क बिना तथ्य बिना ग्राउन्ड बोल्नु भएको छैन उहाँले बोल्नु भएको छैन भन्ने मलाई लाग्छ त्यसो भएको हुनाले पाँच दिन भनेको पाँच दिनमा ठ्याक्कै नभएर छैठौँ दिनमा पनि हुनसक्छ अथवा पन्ध्र दिन पाँच दिनमा नभएर चाहिँ के अरे भने तिनै दिनमा पनि हुनसक्छ तर हामीले के विश्वास गरौँ नेतृत्वलाई भन्दाखेरि अब दुवै अध्यक्षहरू यो झिनाझपटी गरेर लडाइँ गरेर अन्तर्विरोध बढाएर मतभिन्नता बढाएर भिन्नताहरू खोजेर अगाडि बढ्नुहुन्न अब जहाँसम्म कामना गर्ने अपेक्षा गर्ने पार्टी बलियो होस् यो पार्टी बलियो भयो भने अरू पनि कि बलियो भएर अस्तित्व स्थापित गर्छन् कि नामेटो हुन्छन् होइन त्यो बाटोमा जाँदा राजनीति सङ्घिँदै जाला ती अपेक्षाहरू हुँदाहुँदै पनि पार्टीभित्र यो स्तरको अनुशासनहीनता भयो भनेदेखि पार्टी चल्न सक्छ जस्तो देखिँदैन त्यसो भयो भने अनुशासनहीनताको उपचार त होला नि होइन कि त्यसलाई सहनु मिलाउनका लागि प्रयत्न गर्नु मात्रै उपचार हो त तपाईँले एउटा अर्को प्रसङ्ग नै राखिदिनु तपाईँले हामीले अस्ति माघमा नै लाग्छ मलाई राष्ट्रिय सभागृहमा त्यस्तो 445 जनाको केन्द्रीय कमिटीको बैठक बस्छ तोकिएको समयमा केन्द्रीय कमिटीको बैठक हामीले सम्पन्न गऱ्यौँ
केन्द्रीय कमिटी को बैठक ले के भनौ भने सरकार को पनि समीक्षा गरौ, सरकारले राम्रा गरेका कामहरुको बारेमा पनि समीक्षा गरौ, यस्तो प्रतिकूल परिस्थितिमा पनि सरकारले यी राम्रा कामहरु गरौ भनेर भनेछ, त्यसको छुट्टै प्रसंगमा हामीले चर्चा गरौँला। र सरकारलाई अब नयाँ ढंगले अगाडि बढ्नका निम्ति केही उले कार्यसूचीहरु केही सुझावहरु पनि दियो, मार्गनिर्देशन पनि गर्यो पार्टी केन्द्रीय कमिटीको बैठकबाट। अनि अर्को कुरा के गरौ भने पार्टी भित्र जुन खालको अराजकता अनुशासनहीनता बढिरहेको छ यसलाई रोक्नका निम्ति पार्टीले अगाडि बढ्नका निम्ति थाई कमिटीबाट पनि र केन्द्रीय कमिटीबाट पनि त्यो चीजलाई पास गरेर दुईटा पार्टी अध्यक्षले प्रस्तुत गरेर भएको राजनीतिक प्रतिवेदनमा यो कुरा आछ। तर आश्चर्य लाग्दो घटना चाहिँ के हो भन्दाखेरि स्वयं पार्टी नेताहरु नै यो विधि उल्लङ्घन गरेर अराजक ढङ्गले जहाँसुकै छारस्थ ढङ्गले आफ्ना अभिव्यक्तिहरू दिने खालको जुन काम गर्नुभयो, जो दिउँसोको घाम जतिकै छर्लङ्ग छ दुनिया। अब त्यसो भइसकेपछि अब नेतृत्वका सबै नेताहरूले यसमा मम गरेर यसको आत्मसमीक्षा गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। गरेका रहेनछन् भने त मैले ठेगान लाउने ठाउँ त महाधिवेशन नै हो नि, अर्को त ठाउँै छैन। अहिले केपी ओलीले माधव नेपाल अथवा अरू जो अराजक भए नि कारवाही गर्न सक्नु होइन, कारवाही गर्न सक्छ तर कारवाही गरेर कतिलाई कारवाही गर्ने तपाईँले भने? मैले भन्न खोजेको के छ भने पार्टीलाई एउटा थितिमा लिएर आउनको लागि त पार्टी त अहिले सङ्क्रमणकालीन अवस्थामा छ, पार्टी आफै त सङ्गठन यसको सङ्क्रमणकालीन अवस्थामा छ, विधिको हिसाबले पनि अन्तरिम विधान छ, हाम्रा नीतिहरू पनि सबै अन्तरिम छन्। कस्तो अन्तरिम छ भने नेकपा एमाले अगाडि सारेको जनताको बहुदलीय जनवाद र अर्को माओवादीले अगाडि सारेको एक्काइसौँ शताब्दीको जनवाद लगायत पनि थाती राखेर हामी यो चाहिँ मानेर जाउँ है भनेको छ। यो सबै चिज अन्तरिम भएको हुनाले यसलाई पार्टी महाधिवेशनको रङ्गमञ्चबाट एउटा निष्कर्षमा पुग्नुपर्ने एउटा परिस्थिति छ, अनि त्यसपछि मात्रै पार्टी ठिक ढङ्गले एउटा डिरेक्सनमा अगाडि बढ्छ भन्ने हाम्रो भनाइ हो र हामीले महाधिवेशनको माग गरे। अब त्यसो भएदेखि देशभरि कति कार्यकर्ता छन् भन्ने हिसाब निकाल्नपट्टि पनि लाग्नुहोस्, हजुर हिसाब छैन तपाईँहरूसँग, हजुर सदस्य कति छन्, सदस्य कति, त्यसको हिसाब छैन, सङ्गठन कसरी चलाउने भन्ने लथालिङ्ग छ। ती सबै लथालिङ्गबाट बाहिर निस्कनका लागि प्रधानमन्त्रीले भने जस्तै गरी चाँडै एउटा निष्कर्षमा पुग्नुहोस्, तपाईँहरूलाई शुभकामना। धन्यवाद छ तपाईँले। दर्शक भाइ तपाईँलाई धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला, नमस्कार।